यो भिडियोमा हामी एरेको भ्यालु आफैले कसरी हाल्ने भनेर हेर्छौं। त्यसको लागि हामीले पुश मेथड युज गर्दैछौं। सुरुमा चाहिँ एउटा एरे बनाऊ, फुल भनौं, फुल इक्वल्स टु अनि भित्रको भ्यालुहरु चाहिँ युजरले हाल्दियोस् के मेरो लागि। अनि मैले एउटा खाली एरे डिफाइन गरे, यहाँ लेट भनौं। अनि त्यसपछि हामीले एउटा युजरसँग केही मागौं, प्रम्प्ट भनौं, युजरले चाहिँ के दियोस्, गिभ मी फुड भनौं है, गिभ मी फुड भनौं। अनि युजरले जे के भ्यालु टाइप गर्छ त्यो भ्यालुलाई चाहिँ लगेर एउटा भ्यारिएबलको भित्र हाल्दियौं। इनपुट भ्यारिएबल भनौं त्यसलाई चाहिँ, इक्वल्स टु अनि अगाडि चाहिँ लेट। अनि अब युजरले मलाई के इनपुट दिइराछ, अनि केही इनपुट दिइराछ अनि मैले त्यसलाई चाहिँ भ्यारिएबल इनपुटको भित्र सेभ गरिरहेको छु है। अब फुडको भित्र त्यो हाल्नु पर्यो भने फुड डट पुश अनि इनपुट लेख्न मिल्छ। यो गर्यो भने चाहिँ त्यसो त्यो एरेको भित्र गइदिन्छ। अब मैले यसलाई सेभ गरे भने यतापट्टि एउटा प्रम्प्ट आउँछ अनि मैले केही लेख्न चाहिँ मिल्छ, तर यो भ्यालुसँग केही गरिरहेको छैनौं हामीले। भनेपछि त्यो भ्यालुलाई चाहिँ एरे भित्र नै हालेछौं, तर यो एरे हेरे छैनौं नि त हामीले। भनेपछि के भइरहेछ भनेर हेरौँ है। अब चाहिँ कन्सोल लग अनि त्यसपछि फुड एरे के भइरहेछ भनेर हेरौँ। जस्तो मैले अहिले चाहिँ यहाँ पिज्जा लेखेँ अनि यहाँ सेभ भएछ है यो एरेमा। अनि त्यसपछि कन्सोल लग गर्दाखेरि यहाँ देखाइरहेछ। तर बुझ्नुपर्ने के छ भने यहाँ स्ट्रिङमा देखाइरहेछ है। ठीक छ, सपोज मैले चाहिँ यहाँ गिभ मी अ नम्बर भनेर अहिले यतिकै फेरेको, गिभ मी अ नम्बर भने अनि यसलाई सेभ गरे भने अनि मैले यहाँ 10 राख्दाखेरि पनि यहाँ स्ट्रिङ नै आउँछ है, कोट्स आइरहेछ छेउमा। अनि यति बेला नि स्ट्रिङ नै आउँछ। मलाई सपोज यो नम्बरमा चाहियो रे कि यो इनपुटलाई मैले नम्बर बनाउनु पर्यो भने कसरी गर्ने, यहाँ इनपुट यो छ, यसलाई नम्बर बनाउनु पर्यो भने मैले यसलाई एउटा भ्यारिएबल बनाउन न है, लेट इनपुट इन नम्बर भनौं। इनपुट इन नम्बर बराबर चाहिँ एउटा नम्बर कन्स्ट्रक्टर भन्ने हुन्छ, यसको भित्र चाहिँ मैले इनपुटको भ्यालु पास गरिदिँदा हुन्छ यतिकै। कन्स्ट्रक्टर भनेको यसले एउटा कुरा लिन्छ अरु कुरा बनाउँछ हो कि जे होस्। अनि यो नम्बर वाला कन्स्ट्रक्टरले चाहिँ नम्बर बनाइदिन्छ, हामीले दिएकोलाई नम्बरमा कन्भर्ट गरिदिन्छ भनौं न। अब मैले यसलाई सेभ गरेर यतातिर एउटा नम्बर लेखेँ भने चाहिँ अहिले यो पालि चाहिँ स्ट्रिङ नै आइरहेछ। किनभने चाहिँ हामीले इनपुट नै लिइरहेछौं नि त। भनेपछि हामीले अब यो इनपुट इन नम्बर भनेर लिनु पर्यो, सेभ गरौँ अनि मैले नम्बर 1500 भने यो पालि चाहिँ काम गर्छ। कोर्स देखाएको छैन भनेको यो नम्बर नै हो, यो एउटा कुरा भयो। अब सपोज मैले चाहिँ फुड भन्ने एरे छ, यो फुड भन्ने एरेको भित्र चाहिँ युजरले मलाई इनपुट दियोस् भने अनि इनपुट दिइराखोस् तबसम्म दियोस् हैन, जबसम्म चाहिँ यो फुडको भ्यालु चाहिँ पिज्जा हुँदैन अरे। त्यस्तो नै गर्नु मिल्छ है। भनेपछि के गर्न खोजिरहेको छु भने मैले इनपुट चाहिँ माग्छु, प्रम्प्ट चाहिँ गर्छु अनि तबसम्म प्रम्प्ट हुन्छ जबसम्म यो युजरले दिएको भ्यालु इनपुट छ नि, यो इनपुटको भ्यालु चाहिँ पिज्जा हुँदैन अरे। त्यस्तो गर्नको लागि हामीले एउटा व्हाइल लुप युज गर्नु मिल्छ, इन्फाइनाइट लुप युज गरेको खास। जस्तो व्हाइल भयो अनि त्यसपछि ट्रु भनौं। अनि यहाँ भित्रको कोड जे छ नि त्यो जति बेला पनि रन हुन्छ है। अनि इन्डेन्ट गरे अनि व्हाइल त्यो ट्रु अनि एउटा ब्रेस फाल्दिम पछाडीको अनि यसलाई तल लगेर हाम। अनि यो चाहिँ अहिले के को रूपमा स्टोर भइरहेछ, स्ट्रिङको रूपमा स्टोर भइरहेछ, त्यो ठिकै छ। गिभ मी अ फुड भनौं है, गिभ मी फुड भनौं न, हामीले पिज्जाकै लागि गर्न लाग्छ। गिभ मी फुड है, हामीले फुड माग्छौं अनि फुड डट पुश जे फुड दिइरहेको हुन्छ त्यो चाहिँ हामीले पुश गरिदिन्छौं त्यो माथिको फुड एरेमा। अनि अब सपोज पिज्जा दियो रे भने त के फेर्नु पर्यो नि त हैन। भनेपछि अब भ्यालु पनि हेरौँ न है के भइरहेछ भने कन्सोल लग अनि यति बेला चाहिँ मलाई फुड एरे पनि हेर्नु छ। ठीक छ, अब सपोज मलाई चाहिँ युजरले पिज्जा दियो भनेकोले इफ इनपुटको भ्यालु म्याचेस अनि स्ट्रिङ्समा पिज्जा, अनि यो स्ट्रिङ मात्रै होस् भन्नको लागि मैले यहाँ ट्रिपल इक्वलिटी हाल्दिनु नि मिल्छ है। इफ इनपुट चाहिँ पिज्जा हुन सक्छ अर इनपुट इक्वल्स टु नल भइदिने हुन्छ है। भनेको खाली छोड्यो भने नि मलाई भाइरस जस्तो नहोस् कि, जस्तो यतातिर त्यो प्रम्प्ट आउँछ नि क्यान्सल गर्दा नि हट्दैन कि यतिकै चाहिँ। त्यो हटाउनको लागि चाहिँ मैले नल हुँदा पनि हट्ने भने नि मैले यतिकै इन्टर हान्दिएँ भने यहाँको प्रम्प्ट हट्छ कि, केही भ्यालु नहालिकन इन्टर हाल्यो भने प्रम्प्ट हट्छ। त्यस्तो गर्न मिल्छ। अर
इनपुट इक्वल्स टु क्विट भनिदिउँ न है। कोहीले क्विट लेख्यो भने पनि क्लोज होस् क्या आफै, त्यही गर्न खोजिरहेको छु मैले चाहिँ। अनि यो अर छ, अरलाई हामीले चाहिँ लजिकल अर राख्नुपर्छ है। यस्तो हाले अर यही हो, यो केही गाह्रो छैन होला। अनि यो ट्रिपल इक्वलिटी हाल्यो नि, ट्रिपल इक्वलिटी हाल्यो भने चाहिँ टाइप चेक गर्छ, ट्रिपल इक्वलिटी हालेन भने चाहिँ भ्यालु मात्रै चेक गर्छ है। इफ यो भइदियो भने के गर्नु त नि भनेर हेरौँ। इफ त्यो भइदियो भने चाहिँ म यो वाइल लुप छ नि अगाडि, यो त वाइल लुपको भित्र छ नि त। इफ त यो वाइल लुप चाहिँ बन्द होस् भनेपछि ब्रेक गर्न मिल्छ। त्यस्तो भइदियो भने चाहिँ केही कन्सोल लग गरौँ न, कन्सोल लग धन्यवाद फर योर टाइम, यस्तै है यो गरौँ। अब यो मैले सेभ गरेँ भने चाहिँ के भइरहेछ भनेर हेरौँ एक्चुअली। गिभ मी फुड भनिरहेछ। अब मैले सपोज के एउटा भ्यालु हालेँ, एभोकाडो हालेँ भने चाहिँ यो भ्यालु मैले जे दिइरहेको छु यो भ्यालु वाइल ट्रु भनेपछि यो रन हुन्छ। यो भ्यालु चाहिँ इनपुटको भित्र सेभ हुन्छ। अनि फुड डट पुश भनेपछि फुड भन्ने एरेमा त्यो भ्यालु पुश हुन्छ। अब एभोकाडो आउँछ अनि फुड एरे मैले अब प्रिन्ट गरेँ भने एभोकाडो देखाउँछ स्ट्रिङमा। अनि अर्को इफ इनपुट इज इक्वल्स टु पिज्जा, पिज्जा हो होइन, नल हो होइन, क्विट हो होइन भनेपछि यो कोडै रन हुँदैन है। भनेपछि फेरि मसँग केही माग्छ यसले चाहिँ एभोकाडो है। त्यस्तै मैले अर्को केही दिन खोजेँ, अब किवी दिएँ, किवी भनेपछि अनि यहाँ चाहिँ एरे देखाइरहेको छ कि के भइरहेछ भनेर। त्यस्तै अरू एप्पल तबसम्म रन हुन्छ जबसम्म हामीले इनपुट दिँदैनौँ भनेको यो नल हो, क्यान्सल गरेँ नि त। अनि त्यसपछि यो रन भयो अनि ब्रेक भइदियो कि। फेरि हेरौँ एक्चुअली रमाइलो छ भनेपछि फेरि गरेर हेरौँ। जस्तो एप्पल भयो, जे दिए नि भयो, त्यो आइरहेछ। अनि त्यसपछि अब इनपुट पिज्जा भइदियो भने नि क्लोज हुन्छ है। इनपुट पिज्जा भइदियो भने क्लोज हुन्छ, तर त्योभन्दा अगाडि हाल्न चाहिँ हालिदिन्छ, त्यही कुरा हो। मैले पिज्जा हालेको थिएँ है, पिज्जा हाल्दाखेरि इफ इनपुट योसँग बराबर छ भने पनि हालिदिन्छ। अनि यो कन्सोल लग गरिदिन्छ लास्टमा, त्यो चाहिँ सम्झिनुपर्छ। वाइल लुपको भित्र चाहिँ यो कन्डिसन पनि रन भइदिन्छ कि यसको भ्यालु चाहिँ। अनि हाम्रो इनपुट क्विट हुँदा नि छ भने छ, जस्तो मैले सपोज यहाँ सेभ गरेँ अनि यतापट्टि गएर माथि ज्ञानी भएर क्विट लेखेँ भने पनि क्विटलाई एड गरिदिरहेछ है। यो चाहिँ हाम्रो बग जस्तो भयो है। यसको लागि त्यो मिलाउन मिल्छ हामीले। कसरी मिलाउने भने यो जे एड भइरहेछ नि त्यो चाहिँ मैले एरेबाट हटाउनु मिल्छ कि फिल्टर गरेर त्यो हटाइदिए नि हुन्छ, त्यो सजिलो। भनेपछि हामीले यसरी चाहिँ जे होस् अहिले केही गरेनौँ, यसरी चाहिँ जे होस् इनपुटहरू हाल्न मिल्छ है। हामीले आफ्नै इनपुटहरू हाल्न मिल्छ, त्यही कुरा छ। त्यस्तै अर्को एउटा पनि हेर्नु सकिन्छ भने लेट म चाहिँ सपोज रेस्टुरेन्टमा गएँ अरे, अथवा म चाहिँ पैसा मागिरहेको छु अरे सपोज पिज्जा खानको लागि है। लेट नेट मनी भनौँ न, लेट नेट मनी इक्वल्स टु 0 भनेर मैले सुरुमा भने मसँग 0 रुपियाँ छ। अब मैले अरूसँग पैसा माग्ने हो भनेपछि एउटा इन्डिफिनिट लुप बनाएँ। अनि त्यसपछि वाइल यो ट्रु भनौँ, अब केही रन हुन्छ है। मैले चाहिँ पैसा मागिराख्ने हो, इनपुट प्रम्प्ट, अनि प्रम्प्टको भित्र चाहिँ निड मनी फर पिज्जा निड मनी फर पिज्जा भने है। अनि त्यसपछि यहाँबाट जे आउँछ नि यो इनपुट त्यो चाहिँ मैले केहीमा लगेर हाल्नु पऱ्यो, नेट मनीमा हाल्नु पऱ्यो है। नेट मनीमा लगेर जोड्नु पऱ्यो भने चाहिँ प्लस इक्वल्स हालिदिए हुन्छ, अथवा नेट मनी इक्वल्स टु नेट मनी प्लस इनपुट गरे जस्तै हुन्छ है यो चाहिँ इनपुटसँग। तर एउटा कुरा के, जस्तो यतिखेर हाम्रो इनपुटको भ्यालु के छ हेरौँ है। कन्सोल लग गरेर हेरेँ मैले त्यसको लागि। कन्सोल लग इनपुटको भ्यालु के छ भन्नाले इनपुटको डेटा टाइप के छ, भ्यालु के भइरहेछ यता हेर्न खोजेको कि। जस्तो मैले यो सेभ गरेँ है भने यतापट्टि चाहिँ निड मनी फर पिज्जा 50 रुपिज आयो, 50 देखाइरहेछ नि है। ठिक छ भनेपछि नम्बरमै आइरहेछ है अहिलेलाई, त्यही चेक गर्न खोजेको। तर यो इन्डिफिनिट लुप भने त यस्तो भाइरस जस्तो आइदिन्छ कि, हट्दै हट्दैन कि। भनेपछि यसलाई हटाउनको लागि भित्र हामीले अघि गरे जस्तो केही गर्नुपर्छ। अनि कन्सोल लग नगरौँ, हामीलाई यो चाहिएन है। हामीलाई चाहिएको भनेको चाहिँ यो जे आइरहेछ लेट भन्नु परेन, नेट मनी छ। नेट मनी चाहिँ के हुने भयो त नि, अब त्योसँग जोडिदिनु भयो नि त, न उसले त पैसा दियो नि त मलाई। प्लस इक्वल्स टु इनपुट गर्न पाउँछु मैले चाहिँ। अनि मेरो पैसा जे होस् जति युजरले दिन्छ नि त्यो अनुसार अब चाहिँ त्यो नेट मनी भन्ने चाहिँ भ्यारिएबल बढ्दै बढ्दै जाने भयो कि है, त्यही कुरा हो। अनि यसपछि मैले के गर्न खोजिरहेको छु भने चाहिँ मलाई नम्बरमै आइरहेछ। अनि
एकचोटि कन्सोल लग गरेर हेरौँ है के भइरहेछ भनेर, रन भयो कि नै भनेर हेर्नको लागि हो। कन्सोल लग चाहिँ नेट मनी गरौँ, चल्यो कि नै हेरौँ, अनि त्यसपछि अर्कोतिर जाऊँ ल। भनेपछि मैले सेभ गरेँ, अनि त्यो सेभ गरेर यता रिलोड हुनु पर्यो, त्यो सेभ गरेँ 10 एन्टर, यसलाई रिफ्रेस गरिदिउँ। रिफ्रेस गर्दा नल आउँदो रहेछ, क्लोज, रिफ्रेस रिफ्रेस रिफ्रेस, क्लोज गरेर फेरि स्टार्ट गरेँ मैले। सर्भर स्टार्टेड एड यताउता, यो ठिक छ। अनि त्यसपछि हामीले अहिले गर्न लागेको यो चाहिँ के हुन्छ भनेर हेरौँ। मैले यता हेर्न खोजेँ है, यहाँ मैले 10 हालेँ नि, अनि कन्सोल लगमा चाहिँ के देखाउनु पर्यो भने चाहिँ नेट मनी मसँग 10 छ भनेर देखाउनु पर्यो। 20 हाल्यो भने नेट मनी त 30 हुनु पर्यो नि त हैन, त्यही कुरा हो। त्यही यतिकै चाहिँ झन् नमिल्दो रहेछ। भनेपछि त्यो मैले छोडेँ अहिलेको लागि, भाइरस जस्तै भइगयो। मैले चाहिँ सपोज यहाँ चाहिँ यो लुपलाई ब्रेक गर्नु पर्यो भनेपछि इफ कुनै एउटा कन्डिसन दिनु पर्यो है। इफ नेट मनी, जब त्यो नेट मनी के भन्छ 1000 भन्दा सानो 1000 भन्दा बढी हुन्छ नि, अनि त्यसपछि चाहिँ पैसा माग्न छोड्दिने के मैले, त्यही गर्न खोजिरहेको छु। एउटा ब्रेक हाल्दिउँ, ब्रेक हाल्दिउँ, अनि त्यसपछि यहाँ एउटा कन्सोल लग केही गरौँ। नाउ आई क्यान गेट पिज्जा यस्तो भनौँ न है। भनेपछि यो मैले यदि रन गरेँ भने चाहिँ के देखाउँछ भनेर हेर्न खोजेको। सुरुमा चाहिँ एउटा प्रम्प्ट आउनु पर्यो होइन, के माग्नु पर्यो मसित, अनि जे मागिरहेको छ त्यो चाहिँ मैले इनपुटमा लगेर हालिदिन्छु। अनि त्यो इनपुट भन्ने भ्यारिएबललाई नेट मनीसँग जोडेर अनि नेट मनीमै हाल्छु। जस्तो इन्सपेक्ट गरौँ न पहिला है। पहिला सुरु चाहिँ एकछिनलाई प्रम्प्ट क्यान्सल गरौँ है। यहाँ चाहिँ नेटमा अर यो हटाइदिउँ है, यो भाइरस जस्तो भएको भइ गरेछ भनेपछि अर इनपुट इक्वल्स टु नल। इनपुट नल हुँदा पनि यो हटोस् क्या आफै, त्यही गर्न खोजिरहेको छु। त्यसको लागि फेरि गर्नु पर्यो, अनि गो लाइभ, अनि अर्को टाइममा के भनिरहेछ, निड मनी फर पिज्जा। मैले यहाँ नल इनपुट गरेँ भने पनि रन भइरहेछ, किन सेभ भइन्छ क्या। त्यही छ, अनि सेभ भएर चल्यो। अनि त्यसपछि चाहिँ 15 ठिक छ, नल नल हुँदा नि भइरह, क्यान्सल गर्दा अहिले चाहिँ गइरहेछ है जोस्। अनि अझै यसमा चाहिँ मैले क्विट भन्ने अप्सन नै हाल्न खोजेँ है। यसमा अघिको जस्तो नहोस् भनेर है हामीले यो हाल्न खोजेको कि माथिपट्टि चाहिँ भाइरस जस्तो नहोस् भनेर, झ्याउ नगरोस् धेरै भनेर है। ठिक छ, यहाँ चाहिँ मैले क्विट लेखिदिएँ भने पनि नदेखाउँदो रहेछ है, त्यो भइहाल्यो। तर त्यो क्विटको भ्यालु चाहिँ लगेर यसमा हालिदिन्छ नि त फेरि, त्यो चाहिँ यहाँ क्विटमा मैले स्ट्रिङ हाल्न खोजेँ अनि अहिलेको लागि त्यो चाहिँ इनपुटमा लगेर हालिदिइरहेछ। त्यो चाहिँ हामीले अहिले पछि हेरौँ न। जोस् रन गरेर हेरौँ एकचोटि, कन्सोल लग गरेर पहिला क्यान्सल गरौँ, अनि पहिला कन्सोल लग गरौँ, कन्सोल हेरौँ पहिला, अनि कन्सोल लगमा के भ्यालु आइरहेछ भनेर चेक गरौँ। कन्सोल यता, अनि 0 नाउ आई क्यान गेट पिज्जा, के इरर आयो जस्तो छ। मैले चाहिँ यता सेभ गरेँ भने अब यहाँ मसँग एउटा प्रम्प्ट माग्छु नयाँ, 10 आयो ठिक छ, 010 लेखिरहेछ, 20 आयो, 01020 के भइरहेछ भने हामीले जोडिरहेछौँ है, हामीले जोडिरहेछौँ। तर हाम्रो के जोडिराख यहाँ भने चाहिँ स्ट्रिङको भ्यालु जोडिराख कि, त्यही भएर हामीले एउटा नम्बर कन्स्ट्रक्टर पास गर्न खोजेको कि मैले चाहिँ। यस्तो कुरा चेक गर्नुपर्छ। अनि त्यसपछि मैले यसलाई सेभ गरेँ, अनि यता फेरि हेरेँ, अब चाहिँ 10 छ, के आइदिन्छ, 10 नै आइदिन्छ। 20 थप्यो है, 500, अनि 30, त्यस्तै कुरा हो। 500 हाल्ने बित्तिकै 1000 गर्छ नि होइन, 1150, नाउ आई क्यान गेट पिज्जा, यसरी काम गर्छ है। मैले यो हटाइदिएँ भने चाहिँ अब हामीले जे स्ट्रिङ हाल्छौँ त्यो भ्यालु चाहिँ यसको भित्र जाँदैन, अनि इरर जस्तो आउँदैन जस्तो हुन्छ कि। यसरी चाहिँ हामीले
इनपुट गर्न मिल्छ आफ्नो भ्याल्यु चाहिँ केमा एरेमा इनपुट गर्न नि मिल्थ्यो। मैले यसमा जे होस् कसरी इन्फाइनाइट लुपको भित्रबाट ब्रेक गर्ने भनेर देखाएँ। यसलाई सेन्टिनेल भ्यालु भन्छ है। हामीले भित्र जे राखेर अनि त्यो यो लुपलाई ब्रेक गराउँछौँ नि अथवा यसको भित्र केही कन्डिसन ल्याउँछौँ नि त्यस्तोलाई सेन्टिनेल भ्यालु भन्छ।